त्यसै गरी मेरो हातमा अर्को प्रशंसा पत्र रहेको छ। थुप्रै तामाङ चलचित्रदेखि नेपाली चलचित्र र त्यसै गरी नेवारी चलचित्रमा समेत उहाँले खलनायकको भूमिका निर्वाह गरिसक्नु भएको छ भने यसै चलचित्रका कार्यकारी निर्माता समेत रहेका ध्रुवसिंह तामाङलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी मेरो हातमा अर्को प्रशंसा पत्र रहेको छ। नायक यसै चलचित्रका नायिका हुनुहुन्छ सोनी दोङजू, उहाँलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। अब भने यसै चलचित्रका नायिका हुनुहुन्छ, थुप्रै चलचित्रमा उहाँले नायिकाको भूमिकामा निर्वाह गर्नु भइसकेको छ, नायिकाको भूमिका निर्वाह गर्नुभएको छ उहाँले, र यस चलचित्रको उहाँ नायिका हुनुहुन्छ संगीता दोङ। कृपया उहाँलाई पनि प्रशंसा पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। संगीता दोङज्यू नायिकाको लागि ताली खै त ताली बजाउँदा बजाउँदा तपाईँ हामी सबै थाकिसकेको छ। अब भने हामी चलचित्र छिटै हेर्नेछौँ। अब भने तपाईँको माझमा यसै चलचित्रका निर्माता तथा कलाकार हुनुहुन्छ सञ्च कुमारी तामाङ शर्मिलाज्यू, उहाँलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र उहाँले हालसम्म आइपुग्दा लुइरो, डम्फुरे र यसै चलचित्र सेमरो अथवा यसै चलचित्र लुइरो जस्ता चलचित्रहरू निर्माण गरिसक्नु भएको छ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब भने तपाईँको माझमा मेरो हातमा अन्तिम प्रशंसा पत्र रहेको छ। यसै चलचित्रका निर्देशक हुनुहुन्छ तथा नायक पनि हुनुहुन्छ विनायक तामाङज्यू, कृपया उहाँलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाल यस चलचित्रसम्म आइपुग्दा 8 चलचित्रमा उहाँले निर्देशन गरिसक्नु भएको छ। 2059 सालदेखि तामाङ चलचित्र इतिहासमा थुप्रै चलचित्र उहाँले निर्देशन गर्दै आउनुभएको छ विनायक तामाङज्यू, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब भने तपाईँहरूको माझमा हाम्रो पर्खाइको घडी अन्तिम अन्तिम चरणमा पुगिसकेको छ, तपाईँहरूलाई पनि ढिला भइसकेको छ, मलाई पनि बोल्दा बोल्दा घाँटी सुकिसकेको छ। अब भने तपाईँहरूको माझमा हामी छिट्टै कार्यक्रमलाई अन्ततिर लानेछौँ र हामी आजको कार्यक्रमलाई छिट्टै हामी टुङ्ग्याउनेछौँ। अब भने तपाईँहरूको माझमा हामी एउटा स्वागत मन्तव्यलाई जोड्न चाहन्छौँ। स्वागत मन्तव्यको स्वागत मन्तव्य भन्नु पुगेछ।